आज परमेश्वरले पवित्र र आशिषित पेन्तिकोसको चाडको अनुमति दिनुभयो। पेन्तिकोसको चाड मार्फत विश्वभरिको सियोनका सबै सन्तहरूले परमेश्वरबाट पवित्र आत्माको आशिष प्रशस्त गरी पाउनुहुनेछ भनी आशा गर्दछु। 2000 वर्ष अघि येशूज्यू मृत्युबाट पुनरुत्थान हुनुभएको 40 दिनपछि स्वर्ग उचालिनुभयो। येशूज्यूलाई विश्वास गरेका सुरुको मण्डलीका सन्तहरूले मर्कुसको माथिल्लो तलामा भेला भएर 10 दिनसम्म व्यग्रतापूर्वक प्रार्थना गरे। तब पेन्तिकोसको चाडको प्रभातको समय आयो। पेन्तिकोसको चाडको पहिलो झरी पवित्र आत्मा मर्कुसको माथिल्लो तलामा झारियो। त्यस दिनदेखि सुरुको मण्डलीका सुसमाचारका गतिविधिहरू बिजुली जस्तै सक्रिय रूपले समृद्ध भयो। हामीले उचालिनु भएको दिनदेखि पेन्तिकोसको चाडसम्म प्रभात र साँझमा 10 दिनसम्म प्रार्थना गर्यौं। त्यसबेला सुरुको मण्डलीले येशू ख्रीष्ट नै यस पृथ्वीमा शरीर धारण गरेर आउनुभएका मुक्तिदाता हुनुहुन्छ भनेर धेरै मानिसहरूलाई गवाही दिन सकेका थिएनन्। तर पेन्तिकोसको चाडमा पहिलो झरी पवित्र आत्मा पाएपछि सन्तहरूले येशूज्यू नै ख्रीष्ट हुनुहुन्छ, हाम्रा मुक्तिदाता हुनुहुन्छ भनेर यहुदामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मै प्रचार गर्ने अत्यन्तै महत्त्वपूर्ण अवसर बन्यो। सुरुको मण्डलीले पहिलो झरी पवित्र आत्मा पाए जस्तै अन्तिम झरी पवित्र आत्मा पाएका हामीले यस पवित्र आत्माको युगको मुक्तिदाताको रूपमा आउनुभएका पवित्र आत्मा र दुलहीको महिमा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर्नुपर्छ। यो नै यस युगमा हामीलाई सुम्पिएको पेन्तिकोसको चाडको मिसन हो भनी विश्वास गर्छु। पेन्तिकोसको चाडदेखि सुसमाचारको आश्चर्यजनक कार्य हुन थाल्यो। परमेश्वरले कसैलाई अन्य भाषाहरूको वरदान, कसैलाई विश्वासको वरदान, त कसैलाई बुद्धिको वरदान र कसैलाई ज्ञानको वरदान दिनुभयो। सबैले पवित्र आत्माका थुप्रै वरदानहरू पाए। तर उनीहरूले प्राप्त गरेका ती सबै वरदानहरूलाई व्यक्तिगत जीवनको निम्ति प्रयोग गरेनन्। उनीहरूले येशूज्यू यस पृथ्वीमा आउनुभएका मसीह हुनुहुन्छ, हाम्रा मुक्तिदाता हुनुहुन्छ भन्ने वास्तविकता प्रचार गर्ने कार्यमा परमेश्वरबाट पाएका सबै वरदानहरूलाई प्रयोग गरे। हामीले पेन्तिकोसको चाड मार्फत परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्माको वरदान पाएपछि यस युगमा मुक्तिदाताको रूपमा आउनुभएका पवित्र आत्मा र दुलहीको महिमा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गवाही दिने कार्यमा सारा मन, हृदय र प्राण लगाउनु पर्छ। 2000 वर्ष अघि पेन्तिकोसको चाडमा घटेका घटनाहरू हेर्नेछौँ। प्रेरित अध्याय 2 को पद 1 मा हेर्नेछौँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अध्याय 1 मा विश्वासीहरूले व्यग्रतापूर्वक प्रार्थना गरेको दृश्य देख्न सकिन्छ नि। अध्याय 1 को पद 15 मा हेरौँ। ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको सङ्ख्या कति थियो? प्राय 120 थियो भनिएको छ। येशूज्यू जैतुन डाँडाबाट स्वर्ग उचालिनु भएपछि 120 जना विश्वासीहरूले पेन्तिकोसको चाड नआउन्जेल 10 दिनसम्म के गरे? अध्याय 1 को पद 12 मा हेरौँ। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरुसलेम फर्के। यरुसलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फयसको छोरा याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहुदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे भनिएको छ। प्रेरित अध्याय 2 को पद 1 मा येशूज्यू उचालिनु भएपछि 10 दिनसम्म उनीहरूले गहिरो प्रार्थना गरेका र अन्ततः पेन्तिकोसको दिन आएको देख्न सकिन्छ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे भनिएको छ। प्रेरित अध्याय 2 हेर्ने हो भने पवित्र आत्माको वरदान दिनुभएको दिन नै पेन्तिकोसको दिन थियो। पवित्र आत्मा हरेक मानिसमाथि बसे र त्यस बेलादेखि उनीहरूले परमेश्वरको सुसमाचारको वचन प्रचार गरे। यसु नै ख्रीष्ट हुनुहुन्छ, यसु नै स्वर्गबाट आउनुभएका सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, यसुज्यूलाई विश्वास गरेर मुक्ति र पाप क्षमा पाउनुहोस्। यस्तो किसिमको प्रचार कार्य पेन्तिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा प्राप्त गरेपछि सुरु भयो। यसरी सुरु भएको सुसमाचारको कार्यबारे प्रेरित अध्याय 2 को पद 37 हेरौँ। पद 37 यो कुरा सुनेर तिनीहरूको हृदय छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति यसु ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ। पद 40 को वचन हेरौँ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय कतिजना त 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। पेन्तिकोसको चाडमा पवित्र आत्माको शक्ति पाएपछि प्रेरितहरूको महान कार्य सुरु हुन थाल्यो। लगातार पद 43 देखि हेर्नेछौँ। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले के गरिदिनुहुन्थ्यो? दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो भनिएको छ। 120 जना विश्वासीहरूले पेन्तिकोसको चाडमा पहिलो झरी पवित्र आत्मा पाए। सोही दिन अचानक 3000 जना मानिसहरूले पश्चाताप गरेर मुक्तिको आशिष पाए। त्यस पश्चात असङ्ख्य मानिसहरूले परमेश्वरको पवित्र अनुग्रहद्वारा बप्तिस्मा लिएर पश्चातापमा फर्कने जस्तो आश्चर्यजनक कार्य लगातार जारी रह्यो। यस्तो छोटो समयमै सुसमाचार तीव्र गतिमा फैलिएकोले त्यस बेलाको मुख्य धर्म रहेको यहुदी धर्मका मानिसहरूलाई अत्यन्त तनाव भयो। यस्तै भइरह्यो भने सबैजना यसुलाई विश्वास गरेर तिनीहरूसँग सामेल हुनेछन्। यस्तो हुन दिनु हुँदैन भन्दै तिनीहरूले प्रेरितहरूलाई प्रचार गर्नबाट बाधा पुर्याउन थाले। प्रेरित अध्याय 4 को पद 17 को वचन हेर्नेछौँ। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। चेलाहरूले यसु ख्रीष्टको नाउँमा पश्चाताप गर र बप्तिस्मा लिएर पाप क्षमा पाऊ भनेर कराउँदै हिँडेकाले असङ्ख्य मानिसहरू मुक्तिमा सहभागी भए। यो देखेर यहुदी धर्मका मानिसहरूले ठुलो सङ्कटमा परेको महसुस गरे। त्यसैले तिनीहरूले मानिसहरूमाझ सुसमाचार अझ बढी फैलनबाट रोक्न चेलाहरूलाई धम्की दिए अनि सुसमाचार फैलन नसक्ने गरी बाधा पुर्याउन सक्दो प्रयत्न गरे। फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ अनि यिनीहरूलाई बोलाएर अब उपरान्त यसुको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भने तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ भनिएको छ। पहिले यसुज्यू पक्राउमा पर्नु भएको देख्दा मात्र पनि म यसुलाई चिन्दिनँ भनेर इन्कार गरेका चेलाहरूले अहिले साहसका साथ यसुज्यूको विषयमा गवाही दिए। उनीहरूको साहसका कारण परमेश्वरले बारम्बार सुसमाचारको ढोका अझ फराकिलो गरी खोलिदिनुभयो। यसु ख्रीष्टको नाउँ घोषणा गरेको ठाउँै पिच्छे दिनमा 3000 जना 5000 जना मानिसहरूले मुक्ति पाउने जस्तो पवित्र आत्माको आश्चर्यजनक कार्य पुरा भयो। लगातार पद 20 देखि हेरौँ।
किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए भनिएको छ। पवित्र आत्माद्वारा घटेका यस्ता आश्चर्यजनक घटनाहरू त्यही समाप्त भएनन्। प्रेरितको पुस्तकमा देखाइए जस्तै पेन्तिकोसको चाडको पहिलो झरी पवित्र आत्माको शक्तिले सुसमाचार लगातार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म फैलियो। अध्याय 5 हेरौँ। अध्याय 5 को पद 12 हेरेपछि पद 17 हेरौँ। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी थपिन लागे, यहाँसम्म कि मानिसहरूले सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरुसलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। पद 17 प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए केले भरिएर डाहले भरिएर प्रेरितहरूको विरुद्धमा खडा भए। सुरुको मण्डलीको सुसमाचार एकदमै तीव्र गतिमा फैलिएकोले तिनीहरू डाहले भरिन थाले। पद 18 र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानमा हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाऊ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। यो सुनेपछि तिनीहरू एका बिहानै मन्दिरभित्र पसे र शिक्षा दिन थाले। तर प्रधान पुजारी र तिनीसँग हुनेहरू आए र महासभा अर्थात् इस्राएलीहरूको सम्पूर्ण सभाका सबैलाई बोलाए र प्रेरितहरूलाई झ्यालखानबाट ल्याउन मानिसहरू पठाए। तर अधिकृतहरूले तिनीहरूलाई झ्यालखानमा नभेट्टाउँदा फर्किआएर यो खबर दिए, हामीले झ्यालखानमा सुरक्षित साथ ताला लाएका र पालेहरू ढोकाहरूमा खडा भएकै देख्यौँ, तर ढोका उघार्दा हामीले भित्र कसैलाई भेट्टाएनौँ। जब मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने, तब यी सबको नतिजा के हुने हो भने तिनीहरू प्रेरितहरूका विषयमा अन्योलमा परे। तर कोही एकजनाले आएर तिनीहरूलाई भन्यो, हेर्नुहोस्, तपाईँहरूले जुन मानिसहरूलाई झ्यालखानमा राख्नु भएको थियो तिनीहरू मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेछन्। तब अफिसरहरूका साथमा कप्तान गइकन तिनीहरूलाई बलजफत नगरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्लान् भने तिनीहरू डराए। उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरुसलेम भरिसक्यौ र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हाम्रा पिता पुर्खाका परमेश्वरले यसुलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठमा टाँगेर मार्नु भएको थियो। परमेश्वरले इस्राएलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ। र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे भनिएको छ। प्रेरितहरू एकदमै साहसी र आँटिला भए। पवित्र आत्माको शक्ति धारण गरेपछि उनीहरू अब यस संसारदेखि डराएनन्। सुसमाचार प्रचार गर्दै परमेश्वरको इच्छा पूरा गर्ने क्रममा शहीद भइएछ भने पनि त्यो नै अनन्त स्वर्गमा परमेश्वरको काखमा अगालिन सक्ने मार्ग बन्नेछ भन्ने कुराप्रति प्रेरितहरूले दृढ विश्वास लिए। त्यसैले उनीहरू सुसमाचार प्रचार गर्न एकदमै साहसी भए। विगतमा प्रेरितहरू प्रधान पुजारीहरूदेखि डराउँथे र तिनीहरूलाई भेट्दै पिच्छे हडबडाउँथे। तर पवित्र आत्मा पाएपछि उनीहरूले भने, येशूज्यू नै परमेश्वर हुनुहुन्छ र हामीले केवल परमेश्वरले आज्ञा गर्नुभएको वचन पालन गरिरहेका हौँ। तिमीहरूलाई के को आपत्ति? यसरी उनीहरूले साहसका साथ सुसमाचार प्रचार गरे। त्यसकारण सुसमाचारको फलवन्त परिणाम आयो। वर्तमान युगमा पनि हामीले साहसका साथ सुसमाचार प्रचार गर्यौँ भने पेन्तिकोसको चाडको अन्तिम झरी पवित्र आत्माको कार्य निश्चय हुनेछ। एकै दिनमा 3000 जना र 5000 जनालाई मुक्तिमा डोर्याउन सकिँदैन र?
प्रेरितहरूलाई धम्की दिएर जोखिमपूर्ण अवस्थामा राखे तापनि व्यवस्थाका पण्डित र ठुलो विवेक भएका गमलियल नाउँ गरेका फरिसी थिए। पद 34 देखि लगातार हेरौँ। तर व्यवस्थाका पण्डित र जनतामा माननीय गमलियल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए र उनले महासभाका मानिसहरूलाई भने, इस्राएली हो, यी मानिसहरूलाई तपाईहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियार हुनुहोस्, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे। त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भए र सब व्यर्थ भयो। यस मानिसपछि जनगणनाको समयमा गालिलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउता छरिएर गए। के नाइके मारिदा त्यसको पछि लाग्नेहरू सबै स्वतः छरिएनन् र भन्दै व्यवस्थाका पण्डित गमलियलले चेलाहरूलाई सताइरहेका मानिसहरूको भिडसँग कुरा गरे। पद 38 अहिलेको यस मामिलामा म तपाईहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग्ग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ। तर यदि यो परमेश्वरबाट हो भने त के हुनेछ? तपाईहरूले यसलाई रोक्न सक्नुहुन्न। यस्तो शक्तिशाली कार्य परमेश्वर स्वयंले गर्नुभएको हो भने तपाईहरूले जतिसुकै सताउन खोज्नु भए पनि यसलाई रोक्न सक्नुहुन्न, किनकि परमेश्वरले यो कार्य पुरा गरिरहनु भएको छ। यसको ठिक विपरीत, यदि यो कार्य परमेश्वरबाट होइन भने त यिनीहरूलाई त्यत्तिकै छोडिदिँदा हुन्छ, यिनीहरू आफै मेटिनेछन्। गमलियलले तिनीहरूलाई यस्तो सल्लाह दिए। पद 39 को वचन फेरि हेरौँ। तर यदि यो परमेश्वरबाट हो भने त तपाईहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईहरू परमेश्वरको विरुद्धमा उठेका ठहरिनुहुनेछ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए भनिएको छ। अर्थात् येशूको नाउँ कदापि घोषणा नगर्नु। वर्तमान युगमा पनि जब हामीले नयाँ नाउँ आन्साङ हुङज्यू र नयाँ यरुसलेम स्वर्गीय माताको महिमा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म साहसका साथ गवाइदिन्छौँ, तब परमेश्वरले हामी सियोनका सन्तानहरूलाई सतावटको सट्टामा अझ ठुलो महिमा प्रदान गर्नुहुनेछ। पद 41 तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन् भनिएको छ। यो नै हामीले प्रचार गर्नुपर्ने कुरा हो। पेन्तिकोसको दिनमा पवित्र आत्मा पाएर येशूज्यू नै ख्रिस्ट हुनुहुन्छ भनेर प्रचार गर्नु नै सबैभन्दा महत्त्वपूर्ण विषय थियो। येशूज्यूलाई विश्वास गर्नेले मात्र मुक्ति पाउन सक्छ भन्ने शिक्षा यरुसलेमबाट सुरु भएर सारा संसारमा फैलिन थाल्यो। पुत्रको युग भएकोले येशूज्यूको नाउँद्वारा प्रदान गरिने पाप क्षमा र मुक्तिको विषयमा सबै मानिसहरूलाई प्रचार गरियो। तर हामीहरू पवित्र आत्माको युगमा जिरहेका छौँ। पवित्र आत्माको युगमा जिरहेका हामीहरू पवित्र आत्मा र दुलहीको नाउँ अनि पवित्र आत्मा र दुलहीलाई विश्वास गर्नेले पाप क्षमाको साथै मुक्ति पाउनेछ भन्ने यथार्थता सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुनाउन सक्ने हुनुपर्छ। हामीहरू जिरहेको वर्तमान युगमा पनि परमेश्वरले पेन्तिकोसको चाडको अन्तिम झरी पवित्र आत्माको प्रतिज्ञा गर्नुभयो। हामीले पवित्र आत्मा पाएपछि के गर्नुपर्छ होला? के निन्द्राले लट्ठ परेर पवित्र आत्मालाई निभाउनुहुन्छ होला? 10 सिक्काको दृष्टान्तमा 1 सिक्का पाएको मानिसले त्यसलाई माटो मुनि गाड्यो। के हामीले पवित्र आत्मा पाएर यस्तै गर्ने कि 5 सिक्का वा 10 सिक्का पाएका अझ कमाएकाहरू जस्तै प्रयोग गर्ने त? हामीले पवित्र आत्मालाई प्रयोग गर्नुपर्छ। सिक्का लगानी गरेका 2 जना मानिसहरूले परमेश्वरबाट आशिष पाए। मालिकले स्याबास भनेर उनीहरूको प्रशंसा गरेनन् र? तर 1 सिक्का गाडेको मानिसले कुनै प्रशंसा पाएन, बरु येशूज्यूबाट हप्काइ र दण्ड पायो। मत्ती अध्याय 25 मा अभिलेखित यो दृष्टान्त हामीलाई राम्ररी थाहा भएको विषय हो।
परमेश्वरले पवित्र आत्माको वरदान अहिले सबैलाई दिँदै हुनुहुन्छ। पाएको वरदानलाई प्रयोग नगरुन्जेल हामीले कस्तो वरदान पायौँ भनेर थाहा पाउन सक्ने छैनौँ। प्रचार गर्दा सबै कुरा प्रकट हुनेछ। कसैलाई बुद्धिको वरदान, कसैलाई ज्ञानको वरदान, कसैलाई विश्वासको वरदान त कसैलाई अन्य भाषाको वरदान, कसैलाई अन्य भाषा अनुवाद गर्ने वरदान दिइनेछ। परमेश्वरले पेन्तिकोसको चाड मार्फत प्रत्येकलाई पवित्र आत्माको वरदान दिनुभयो। हामीले पाएको वरदानलाई निष्क्रिय हुन दिनु हुँदैन। त्यसलाई हामीले स्वर्गीय पिता र माताको महिमा प्रकट गर्ने कार्यमा पूर्ण रूपमा प्रयोग गर्नुपर्छ नि, होइन र? प्रेरित अध्याय 6 मा हेरौँ। अध्याय 6 को पद 1 मा, ती दिनमा जब चेलाहरूको सङ्ख्या के हुँदै थियो, बढ्दै गएको थियो भनिएको छ। परमेश्वरले हरेक दिन यस्तो आशिष दिनुभएकोले उनीहरू सङ्ख्यामा बढ्दै गए। पद 7 मा हेर्ने हो भने परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरुसलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई के गरे? ग्रहण गरे भनिएको छ। यो पहिला कहिल्यै कल्पना गर्न नसकेको कुरा थियो। पुजारीहरूमध्ये धेरैजनाले नम्र हुँदै सत्यतालाई ग्रहण गर्ने जस्तो आश्चर्यजनक र अकल्पनीय घटना घट्न थाल्यो। लगातार पद 8 देखि हेरौँ। पद 8 मा हेर्ने हो भने स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। तर कोही कोही चाहिँ जो स्वतन्त्र दलका सभाघरकाहरू, यसको नाम यही थियो, र कुरेनी, अलेक्जेन्ड्रिया, किल्किया र एसियाका मानिसहरू थिए, तिनीहरूले खडा भई स्तिफनससँग वाद विवाद गर्न लागे। तिनी जुन बुद्धि लिएर आत्माद्वारा बोल्थे, तिनीहरूले त्यसको सामना गर्न सकेनन् भनिएको छ। चेलाहरूले पेन्तिकोसको दिनको पहिलो झरी पवित्र आत्मा पाएर परमेश्वरको वचन प्रचार गर्दा उनीहरूको विरोध गर्ने मानिसहरूले पवित्र आत्मा पाएका मानिसहरूको बुद्धिको सामना गर्न सकेनन्। लगातार पद 11 देखि हेरौँ। तब तिनीहरूले गुप्तमा मानिसहरूलाई उक्साएर यसो भन्न लाए, मूसा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ। तब तिनीहरूले जनता, धर्मगुरु र शास्त्रीहरूलाई भड्काए र तिनीहरूलाई हमला गरे र पक्रेर महासभामा ल्याए। तिनीहरूले यसो भन्ने झुटा साक्षीहरूलाई अघि सारे, यस मानिसले पवित्र स्थान र व्यवस्थाका विरुद्धमा कुराहरू बोल्न छोड्दैन, किनभने यसले यसो भनेको हामीले सुन्यौँ, नासरतका यसुले यस ठाउँलाई नाश गर्नेछ र मूसाले हामीलाई दिएका रीतिथिति पनि बदली गरिदिनेछ। महासभामा बसेका ती सबैले तिनलाई नियालेर हेरे र तिनको मोहडा स्वर्गदूतको मोहडा जस्तै देखे भनिएको छ। सुरुको मण्डलीले पेन्तिकोसको दिनको पवित्र आत्मा पाएपछि लगातार यस्तो घटना घटेको देख्न सकिन्छ। विगतका इतिहासहरू हाम्रो शिक्षाको निम्ति लेखिएका हुन्। पहिलो झरी पवित्र आत्माको कार्य जोसले बलेको थियो। हामीले पाइरहेको अन्तिम झरी पवित्र आत्मा त्यस बेलाको भन्दा 7 गुणा बढी बलियो छ भनिएको छ। परमेश्वरले 7 गुणा बढी बल्दो पवित्र आत्माको वरदान दिनुभएकोले हामी सबैले विश्वास गरेर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्ने कार्यमा आफूलाई समर्पित गरौँ। कसैलाई बुद्धिको वरदान, कसैलाई ज्ञानको वरदान र कसैलाई विश्वासको वरदान प्रदान गरियो। आज परमेश्वरले हामी प्रत्येकलाई सुसमाचारको निम्ति आवश्यक पर्ने सबै वरदानहरू दिनुहुनेछ। मैले कस्तो वरदान पाएँ होला भन्ने कुराप्रति निश्चित हुनुहुन्न भने प्रचार गरी हेर्नुहोस्। प्रचार गर्नुभयो भने तपाईँले कस्तो वरदान पाउनुभयो भनेर परमेश्वरले प्रकट गरिदिनुहुनेछ। स्तिफनसले पवित्र आत्माको बुद्धिद्वारा बोलेको कुराको मानिसहरूले सामना गर्न सकेनन् भनेर बाइबलमा भनिएको छ। जस्तो वरदान दिएको भए पनि सबै वरदानहरू त्यस युगका मुक्तिदाताको विषयमा गवाही दिने कार्यमा प्रयोग भए। वर्तमान युगमा हामीलाई बचाउन यस पृथ्वीमा आउनुभएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरको बारेमा प्रचार गर्न परमेश्वरले अन्तिम झरी पवित्र आत्मा सित्तैमा प्रदान गर्नुभयो। पवित्र आत्माको आगो ननिभाइकन आज दिनुभएको पवित्र आत्मालाई सम्पूर्ण मानव जातिलाई स्वर्गको बाटोमा डोर्याउने कार्यमा प्रयोग गर्ने हामीहरू हुन सकौँ। सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म स्वर्गीय माताको महिमा, स्वर्गीय पिताको महिमा र सियोनको महिमा फैलाउन सक्ने यहाँहरू सबै हुनुहुनेछ भन्ने आशा गर्दै
बिहानको प्रवचन समाप्त गर्दछु। धन्यवाद।